नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले पकाएको टमाटरको अचारको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलोसँग घरमा बनाउन सक्छौँ र एकचोटि बनाएर हामी यसलाई राम्रोसँग स्टोर गरेर एक हप्तासम्म यसको प्रयोग गर्न सक्छौँ। त्यसको लागि मैले आधा किलो टमाटरलाई यसरी मसिनरी काटेर राखेको छु। दुईटा ठुलो साइजको प्याजलाई यसरी मसिनरी काटेर राखेको छु मैले। हामीलाई 2 टेबल स्पून तेल चाहिन्छ, 2 टेबल स्पून अदुवा लसुनको पेस्ट, थोरै मैले हरियो धनियाँलाई मसिनरी काटेर राखेको छु र 3-4 टेबल स्पून मैले भुटेर पिसेको तिल लिएको छु। 5-6 वटा हरियो खुर्सानीलाई यसरी बिचबाट चिरेर राखेको छु मैले। मसलाहरुमा रातो खुर्सानीको धुलो, जिराको धुलो, बेसार, नुन, मेथी चाहिन्छ हामीलाई फुराउनको लागि र मैले टिमुरलाई पिसेर धुलो बनाएर लिएको छु र हामीलाई धनिया पाउडर चाहिन्छ। सुरुमा म एउटा प्यानमा 2 टेबल स्पून तेल राख्छु। तेल राम्रोसँग तातेपछि मैले त्यसमा आधा टेबल स्पून मेथी राखिदिएँ। मेथी पनि राम्रोसँग पड्किसकेपछि त्यसमा मैले प्याज राखिदिए। प्याजलाई हामी हल्का चलाएर पकाउँछौँ र हरियो खुर्सानी पनि राखिदिएँ मैले यसमा र हल्का ब्राउन नभइन्जेलसम्म यसलाई मैले तेलमा फ्राई गरेँ। त्यसपछि म यसमा टमाटर राखिदिन्छु। सबै टमाटर राखेर हामी यसलाई 1 मिनट जति चलाएर पकाउँछौँ। त्यसपछि मैले बेसार र नुन राखिदिए। नुन र बेसार राख्दा टमाटर छिटो गल्छ, त्यसैले मैले सुरुमै राखिदिए यसलाई र फेरि 1 मिनट जति चलाइदिन्छु म यसलाई र छोपेर 2 मिनट जति म यसलाई पकाउन राख्छु। 2 मिनट पछि टमाटर अब राम्रोसँग गलिसकेको छ, हामी यसमा अरू मसलाहरू राख्न सक्छौँ। मैले राखेँ धनियाँ पाउडर, जीरा पाउडर, रातो खुर्सानीको धुलो र अदुवा लसुनको पेस्ट राखिदिएँ मैले र राम्रोसँग मसलाहरू जतासुकै लाग्ने गरेर फेरि एकछिन चलाएर पकाउनु होला। मसलाहरूलाई पाक्नको लागि मैले 1 मिनट जति छोपेर पकाएँ। त्यसपछि मसलाहरू राम्रोसँग पाकिसकेको छ, म टमाटरलाई एकदमै राम्रोसँग म्यास गरिदिन्छु। म्यास गर्नको लागि चाहिँ मैले एउटा यस्तो म्यासर लिएको छु। करिब 1-2 मिनट जति मैले त्यसले म्यास गरिदिएँ। त्यसपछि टमाटर अब यस्तो देखिएको छ। त्यसमा मैले अलिकति पानी राखिदिएँ। टमाटर अझै राम्रोसँग पाकिसकेको छैन, त्यसैले मैले थोरै पानी राखेर यसलाई 2 मिनट छोपेर पकाएँ। टमाटर अब लगभग 70-80% जति पाकिसकेको छ। त्यस्तो भइसकेपछि चाहिँ मैले यसमा तिल र टिमुरको धुलो राखिदिएँ र राम्रोसँग चलाइदिन्छु म। पानी एकदमै राम्रोसँग सुकाउँछौँ हामी। फेरि मैले यसलाई 1 मिनट छोपेर पकाएँ। त्यसपछि अब हाम्रो अचार लगभग रेडी भइसकेको छ। यसमा मैले माथिबाट हरियो धनियाँ राखिदिएँ र 1 मिनट चलाउँछु म यसलाई। 1 मिनट मैले यसै यत्तिकै यसलाई चलाउँदै पकाएँ। त्यसपछि अब हाम्रो अचार सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले यसलाई यसरी सर्भ गरेँ। यसलाई हामी एउटा एयरटाइट कन्टेनरमा यसरी स्टोर गरेर फ्रिजमा राखेर हामी यसलाई 1 हप्तासम्म यसको प्रयोग गर्न सक्छौँ। यसलाई दिनदिनै बनाइरहने झन्झट हुँदैन यसरी राख्दा। आजको मेरो रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला। कुनै प्रतिक्रिया छन् भने तल कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।